नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। गतिरोधका कारण शिथिल बनेको राष्ट्रिय राजनीतिलाई चलायमान बनाउने विषयमा ध्यान दिन प्रधानमन्त्री शेरबहादुर देउवाले बल्ल फुर्सद पाएका छन्। लामो समयदेखि संसद नचल्दा समेत आनन्दसँग बसिरहेका देउवा अकस्मात राजनीतिक निकासका लागि सक्रिय बनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई उनको निवासमै भेटेका उनले आफ्नो सक्रियता देखाउने अवसर पाए। तर उनको पछिल्लो सक्रियता भने संसद सञ्चालनमा मात्रै छ कि एमसीसीमा पनि केन्द्रित हो भन्ने प्रश्न उठिरहेको छ। मुलुकका अन्य समस्यामा खासै तदारुकता नदेखाएका उनले एमसीसीलाई बढी नै प्राथमिकता दिएका छन्। तर बहाना जेसुकै होस्, संसदलाई पङ्गु बनाएर महत्त्वपूर्ण विधेयक पास हुन नदिने प्रवृत्तिलाई देउवाको सक्रियताले चिर्न सके त्यो सकारात्मक नै हुन सक्छ। एमाले पनि केन्द्रदेखि प्रदेश तहसम्मको सरकार जोगाउन नसकेको रिस पोख्नमा समय र शक्ति खर्चिरहेको छ। संसदीय व्यवस्थाबाट पटक पटक सरकारमा पुगेका यी दलहरूले यसको गरिमा बचाउन, सहमति जुटाउन, थप तदारुकता देखाउन अब ढिलो गर्न मिल्दैन। यता कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनले आम जनमानसलाई त्रसित बनाइरहेको छ। संक्रमणको त्रास जति छ त्यो भन्दा धेरै सरकारले जारी गर्ने लकडाउनको डर बढेको बुझ्न कठिन भने छैन। सरकारलाई त लकडाउन घोषणा गरेर आनन्दैसँग बस्ने फुर्सद मिल्छ, तर जनता भने आर्थिक मारमा पर्ने चिन्ताले आत्तिसकेका छन्। अहिलेको अवस्थामा सरकारले स्मार्ट लकडाउनको नाममा सामान्य गतिविधिलाई रोक लगाउने भन्दै जनताको आँखामा छारो हाल्ने नीतिलाई बढावा दिएको छ। तर अब भने जस्तो सुकै अवस्थामा पनि जनतालाई घरमा थुन्ने भन्दा पनि अनावश्यक राजनीतिक गतिविधि नियन्त्रणलाई प्राथमिकता दिनुपर्छ। यति बेला दलका ठूला नेताहरूमा कोरोना संक्रमण देखिसकेको छ। दलहरूले संक्रमणको व्यवस्था गर्दा यो स्थिति अझ गम्भीर बन्न सक्छ। तर संक्रमणको नाममा जनतालाई आर्थिक रूपले तनाव दिन उपयुक्त भने हुँदैन। उनीहरूलाई स्वास्थ्य मापदण्ड पालनामा जिम्मेवार बनाउने र अनावश्यक राजनैतिक शक्ति प्रदर्शनको अभ्यासमा अंकुश लगाउने कामलाई सरकारले ध्यान दिन सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उच्च स्तरीय राजनीतिक संयन्त्र बैठकमा सहभागी नेतामा कोरोना देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा, आइतबार पीसीआर परीक्षण गरिने। सत्ता पक्ष र प्रतिपक्षको द्वन्द्वका कारण दर्जनौं महत्त्वपूर्ण विधेयक संसदमा अलपत्र। संसदीय व्यवस्थाको वकालत गर्ने दलहरूको उदासीनता महँगो साबित हुँदै। जनताका आवाजको प्रतिनिधित्व गर्ने ठाउँ सेकिएको छ, थुनिएको छ, चल्न सकेन। आगामी निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसमा चुनावी तालमेलको बहस। गठबन्धनको विषयमा दुई थरी मत, सहकार्यको विकल्प छनौट गर्न सभापति देउवालाई कांग्रेस आफ्नो ढंगले एकल ढंगले राष्ट्रवादी सोच भएका, विचार भएका शक्तिलाई जोडेर बरु कांग्रेस अगाडि बढ्नुपर्छ। ए डिभिजन लिग फुटबलमा मनाङद्वारा च्यासल 5-0 गोल अन्तरले पराजित। एनआरटीमाथि आर्मीको साँगुरो जित। फ्रेन्चलाई हराएको मच्छिन्द्र लिगको शीर्ष स्थानमा। र काजाकिस्तानमा प्रदर्शनकारीमाथि सरकारको ज्यादती बढ्दै, बिना चेतावनी गोली चलाउन सुरक्षा बललाई राष्ट्रपतिको आदेश। हामी निरन्तर न्यूजमा छौं। कन्ट्र्याक्ट ट्रेसिङमा पर्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा बस्नु भएको छ। गत बिहिबार र शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुटारमा सत्तारूढ गठबन्धनमा आबद्ध दलका नेताहरू सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको थियो। सो बैठकमा सहभागी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठमा कोरोना संक्रमण पुष्टि भएको छ। सोही कारण कन्ट्र्याक्ट ट्रेसिङमा पर्नुभएका प्रधानमन्त्री देउवा हाल आइसोलेसनमा बस्नु भएको हो। उहाँको आइतबार पीसीआर परीक्षण गरिने र त्यसको नतिजापछि थप निर्णय लिइने तयारी भएको छ। प्रधानमन्त्री देउवाले शनिबार बिहान बालकोट पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसित भेटवार्ता पनि गर्नु भएको थियो।
सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल बीचको द्वन्द्वका कारण संघीय संसद प्रभावकारी रूपमा चल्न सकेको छैन। प्रतिनिधि सभालाई जोगाउन भन्दै 5 दलीय गठबन्धन बनेको थियो, तर सरकार बनेको लामो समय बितिसक्दा समेत व्यवस्थापिका बन्धक जस्तै छ। यसका कारण संघीय संसदमा थातिरहेका विधेयक अघि नबढ्दा तिनको भविष्य के हुने भन्ने अन्यल बढेको छ। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि 5 दलीय गठबन्धन बनेको हो। जनमतको प्रतिनिधित्व गर्ने सो थलोलाई राजनीतिक लडाईँ गर्ने मैदानको रूपमा प्रयोग गरिएको भन्दै सो गठबन्धन बन्यो। 5 दलीय गठबन्धन बन्नुको मूल उद्देश्य संसदलाई प्रभावकारी बनाउने र संसदीय व्यवस्थालाई नै जोगाउने थियो। तर सरकार बनेको करिब 6 महिनाको अवधिमा सो लक्ष्य अनुसारको कुनै काम हुन सकेको छैन। 9औं अधिवेशनदेखि नै संसद बन्धक जस्तै छ। 10औं अधिवेशनमा पनि एमालेको अवरोध जारी छ। मङ्सिर 28 मा आह्वान गरिएको 10औं अधिवेशनमा पनि 25 दिन बितिसक्दा समेत जम्मा 3वटा मात्रै बैठक बस्न सकेका छन्, जसका कारण दर्जनौं विधेयकहरू त्यतिकै अलपत्र परिरहेका छन्। लामो समयदेखि संसद चल्न नसक्दा पनि गठबन्धनको सरकारले सञ्चालन गर्न चासो नदेखाएको विपक्षी दलको आरोप छ। आज संसद अवरुद्ध हुनुका पछाडिको कारण के हो त भन्दाखेरि सभामुखको एक प्रकारले भन्ने गैर संवैधानिक भूमिकाका प्रति हाम्रो असहमति हो र नेकपा एमाले दललाई जुन तरिकाबाट विभाजित गरियो त्यो संविधान सम्मत कानुन सम्मत छैन भन्ने कुरा नै हो र अध्यादेश जारी गर्ने अध्यादेश फिर्ता लिने एमाले विभाजित भएपछि अध्यादेश फिर्ता लिने भन्ने कुरा राजनीतिक अनैतिकताको पराकाष्ठा हो। तर विपक्षी दलहरू संसद अवरोधमा फरक मत राखिरहेका छन्। केही नेता भने सर्वोच्च अदालतको फैसलाले संसद निर्वाचन चल्न नसकेको तर्क गर्छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेकै कारण यस्तो अवस्था आएको उनीहरूको बुझाइ छ। संघीय संसद पनि राम्रोसँग चल्न सकेको छैन। अर्कोतिर लोकतन्त्रमा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संवैधानिक आयोगहरू नियोगहरू अक्षुण्ण रहनुपर्छ, स्वतन्त्र ढङ्गले अगाडि बढ्नुपर्छ र लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण ठाउँ भनेको रक्षक भनेको चाहिँ स्वतन्त्र न्यायालय हो। अहिले न्यायालय पनि विवादित भएको अवस्था हो र जुन संघीय संसदको कुरा तपाईँले उठाउनु भयो त्यसको चाहिँ नि नालीबेली काहीँ न काहीँ चाहिँ तपाईँको न्यायालयले गरेको फैसलासँग चाहिँ जोडिन पुग्दो रहेछ। सत्तारूढ दलकै नेता पनि सोचे अनुरूप संसद चलाउन नसकेको स्वीकार गर्छन्। संसद चल्न नसक्दा जनताका आवाजहरू दबिएको उनीहरूको बुझाइ छ। नेपाली जनताको सर्वोच्चताको प्रतिनिधित्व गर्ने सार्वभौम जनताको संस्था संसद चाहिँ नि निष्क्रिय छ। जनताका आवाजको प्रतिनिधित्व गर्ने ठाउँ सेकिएको छ, थुनिएको छ, चल्न सकेका छैन। अहिले राष्ट्रिय सभा, प्रतिनिधि सभा र विभिन्न विषयगत समितिमा गरी 57वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेका छन्। साथै 6वटा अध्यादेश पनि त्यतिकै अलपत्र छन्। तर सत्तारूढ दल र प्रतिपक्षी दलको ती विधेयकलाई अगाडि बढाउनेतर्फ ध्यानै गएको छैन, जसका कारण संघीय संसदको म्याद सकिने बेला हुनै लाग्दा अरबौं रकम र समय खर्चिएर तयार पारिएका ती विधेयकहरूको भविष्य नै अन्योलमा परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छन डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संसद, न्यायालय लगायतका क्षेत्रमा देखिएका समस्या समाधानका लागि राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा मार्क्सवाद र विश्व कम्युनिस्ट आन्दोलन विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै यादवले संविधानमाथि पटक पटक आक्रमण भएको र संसद, न्यायालय लगायतका क्षेत्रमा समस्या देखिएको भन्दै राजनीतिक दलहरू गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले 2 पटक संसद विघटन गरेर संविधानमाथि आक्रमण भएको र 5 राजनीतिक दल, नागरिक समाज र अदालतले संविधान जोगाएको चर्चा पनि गर्नुभयो। उहाँले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई मजबुत बनाउनु पर्ने धारणा राख्नुभयो। प्रतिनिधि सभा जहाँ राष्ट्रको सम्पूर्ण समस्याको समाधान गर्ने त्यही थलो त्यसलाई बन्धक बनाएर राखिएको छ। यसको लागि राष्ट्रपतिको कर्तव्य के छ, सरकारको हेडको कर्तव्य के छ, पोलिटिकल पार्टीको कर्तव्य के छ, नागरिक समाजको कर्तव्य के छ, हामी तपाईँ नेपाली जनता साधारण जनताको कर्तव्य के छ, त्यो कर्तव्य हामीले निर्वाह गर्ने कि नगर्ने, यसलाई व्यवस्थापन गर्दै यसबाट हामीले उन्नत समाजवादको स्थापनातर्फ लाग्नको लागि कोसिस गर्ने कि नगर्ने, मेरो चिन्ता त्यहाँ छ।
कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेतृत्वमा पुग्नेले सत्ता दुरुपयोग गर्ने प्रवृत्ति अन्त्य नभएसम्म मुलुकको विकास हुन नसक्ने बताउनुभयो। निरङ्कुश नेतृत्वलाई अन्त्य गर्न जनतामा चेतना आवश्यक रहेको उहाँको भनाइ छ। देश संविधानबाट चल्ने, पार्टी विधानबाट चल्ने यो स्थितिलाई कडाइका साथ पालन गरिएन भने त्यसपछि त्यस्तै निरङ्कुश शासकहरू हामी पाउनेछौँ, निरङ्कुश नेताहरू, अधिनायकवादी नेताहरू हामी पाउनेछौँ। यी सबैबाट मुक्त हुनका लागि जनतामा जागरुकता चाहिन्छ, दलहरूमा जागरुकता चाहिन्छ, विद्रोही चेत चाहिन्छ। चन्द्रदेव जोशीद्वारा लिखित उक्त पुस्तक इन्डिगो इन्क प्रकाशनले बजारमा ल्याएको हो। महाधिवेशन सकिएसँगै यति बेला दलहरू चुनाव केन्द्रित हुन थालेका छन्। निर्वाचन आयोगले पनि चैत 5 गते भित्र नै स्थानीय तहको निर्वाचन सुरु हुनुपर्ने बताइसकेको छ। संघीय तथा प्रादेशिक निर्वाचन आउन पनि अब 1 वर्ष मात्र बाँकी छ। सोही कारण यति बेला दलहरू चुनावी तालमेलको विषयमा समेत कुरा गर्न थालेका छन्। तर तालमेलको विषयमा सत्तारूढ नेपाली कांग्रेसमा दुई थरी मत आइरहेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको महाधिवेशन उद्घाटन गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन आगामी निर्वाचनसम्म जाने उद्घोष गरे। तर उनको भनाइ बाहिरिएसँगै नेपाली कांग्रेसमा तरङ्ग आयो। विशेष गरी आगामी निर्वाचनमा आफ्नो दलको स्थिति सुध्रिने विश्लेषणका बीच सभापति देउवाबाट आएको भनाइले सो अवस्था बनेको हो। स्थानीय प्रदेश हुँदै संघीय निर्वाचनमा गठबन्धन दलहरूबीच तालमेल सहित चुनावमा जाने विषयमा कांग्रेसभित्र दुई थरी मत आइरहेको छ। 5 दलीय गठबन्धनका केही शीर्ष नेताहरूले यो गठबन्धन सरकार चलाउनुको लागि मात्र नभएर आगामी निर्वाचनसम्म सँगै जाने बताउने गरेका छन्। सभापति शेरबहादुर देउवा पक्षीय नेताहरू भने केही ठाउँमा मात्रै तालमेल भए पनि सबैतिर नहुने दावी गर्छन्। चुनाव समय रहन्छ, गठबन्धनकै नेतृत्वमा चुनाव हुन्छ, तर केही नेतालाई चाहिने सिट छोडेर समग्र तालमेल हुने सम्भावना चाहिँ देखिँदैन। मैले चाहिँ त्यो वास्तवमा कांग्रेसको हितमा पनि छैन, डेमोक्रेटिक हितमा पनि छैन, डेमोक्रेसी हितमा पनि। कांग्रेसका कतिपय नेताहरू भने गठबन्धन बिनै चुनावमा जानुपर्ने पक्षमा छन्। कम्युनिस्ट शक्तिहरू टुक्रा टुक्रा र तिक्ततापूर्ण सम्बन्धको स्थितिमा भएको हुँदा नेपाली कांग्रेसले एक्लै बहुमत ल्याउने उनीहरूको विश्वास छ। सोही कारण गठबन्धन तोड्ने आवाज कांग्रेसमा बलियो भइरहेको छ। कांग्रेस नेता शङ्कर भण्डारी भने गठबन्धनको औचित्य समाप्त भएकोले कांग्रेस एक्लै हिँड्नुपर्ने बताउँछन्। कांग्रेस आफै जसरी विगतमा अब यो पार्टी आफ्नै ढङ्गले क्रान्तिको नेतृत्व गरेर अगाडि बढ्यो र कम्युनिस्टसँग बिपीले पनि कम्युनिस्टसँग सहकार्य गर्नु हुँदैन भनेर चाहिँ भनेको अवस्था थियो। त्यो कुरा सत्य चाहिँ अहिले साबित भएको छ। त्यसकारण कम्युनिस्टसँग अब सहकार्य तोडिहाल्नुपर्छ र कांग्रेस आफ्नै ढङ्गले एकाल ढङ्गले राष्ट्रवादी सोच भएका, विचार भएका शक्तिलाई जोडेर बरु कांग्रेस अगाडि बढ्नुपर्छ। यति बेला कांग्रेस बाहेकका दलहरू कमजोर अवस्थामा देखिएका छन्। यस अघिको निर्वाचनमा वामपन्थी गठबन्धनको कारण लज्जास्पद पराजय भोग्न बाध्य कांग्रेस अहिलेको निर्वाचनबाट राष्ट्रिय राजनीतिमा कब्जा बनाउन चाहिरहेको छ। तर गठबन्धनको बलमा केन्द्रदेखि प्रदेशसम्म सरकारमा पुगेको कांग्रेसलाई तत्कालै गठबन्धन तोड्न सहज बनी हुने छैन। कांग्रेसले गठबन्धन तोड्दा नयाँ गठबन्धन बन्ने सम्भावनाले यो विषय पेचिलो बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। राष्ट्रिय भूमि आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलनका लागि स्थानीय तहहरूसँग प्रथम चरणको सहमति गरेको छ। शनिबार काठमाडौँमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठको उपस्थितिमा आयोगका अध्यक्ष केशव निरौला र सम्बन्धित स्थानीय तहका प्रतिनिधिबीच जग्गा वितरण गर्ने र अव्यवस्थित बसोबासको व्यवस्थापन गर्ने सम्बन्धको सहमति पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा मन्त्री श्रेष्ठले भूमिहीनको समस्या समाधान गर्नका लागि आयोगलाई सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। विगतका सरकारले कमैया, कमलरी, हलिया मुक्त गरे पनि पुनर्स्थापनाको काम प्रभावकारी रूपमा गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले यसअघि मुक्त भएका हरुवा चरुवा, कमैया, कमलरी, हलियाहरूको समस्या समाधान गर्नका लागि 5 सदस्यीय अध्ययन समिति बनाएको जानकारी दिनुभयो। कमैया, कमलरी, हलिया यी सबैका व्यवस्थापनका कुराहरू भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले भूमिलाई समुचित ढङ्गबाट व्यवस्थापन गर्दै निश्चित मापदण्ड जुन अहिले आयोगले तय गरेको छ, राज्यले तय गरेको अनुसारले आयोगले यसको चाहिँ सबै कार्यविधि, कार्ययोजनाहरू निर्माण गरेको छ। यो अनुसार अगाडि बढ्नुको हामीसँग विकल्प छैन।
वर्तमान सरकारले गठन गरेको आयोगले कार्तिक 22 गते पूर्णता पाएको थियो। कार्यक्रममा आयोगका अध्यक्ष निरौलाले भूमि सम्बन्धी यसअघि गठन भएका आयोगभन्दा राष्ट्रिय भूमि आयोगले जनताका समस्या समाधानका लागि छिटो काम सुरु गरेको बताउनुभयो। उहाँले आयोगलाई राजनीतिक हस्तक्षेप भन्दा टाढा राख्ने जिकिर पनि गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले गौतम बुद्ध विमानस्थल सञ्चालन मन्त्रालयको मुख्य प्राथमिकतामा रहेको बताउनु भएको छ। शनिबार विमानस्थल निरीक्षण गर्दै मन्त्री आलेले भारतसँग हवाई रूट अनुमतिका लागि मन्त्रालयले कुरा अगाडि बढाएको बताउँदै जति सक्दो छिटो विमानस्थल चाँडो सञ्चालनमा ल्याउने बताउनुभयो। केही समय अघि भारत भ्रमणका क्रममा आफूले भारतीय समकक्षीसँग हवाई रूट अनुमति दिन आग्रह गरेको उहाँले बताउनुभयो। मन्त्री आलेले अहिले मौसममा आएको खराबीका कारण क्यालिब्रेसन फ्लाइटमा ढिलाइ भएको र मौसम सफा भएको हप्ता दिनमै क्यालिब्रेसन फ्लाइट गर्ने दावी पनि गर्नुभयो। यो इलेक्ट्रिक सप्लाई नपुगेको अवस्था उहाँबाट त धेरै समय लाग्यो होइन, 1 महिना जति लाग्यो तपाईँलाई इलेक्ट्रिक सप्लाई गर्नलाई। अनि लाइटिङ सिस्टमको जडान गर्नु पऱ्यो, त्यसपछि गएर एयर कन्डिसनिङ भयो, त्यसपछि टेस्टिङ एन्ड कन्ट्रोल टावरको कुरा भयो होइन। यी सबै कुरा अब उहाँहरूले कम्प्लिट गरिसक्नु भएको छ। क्लाइमेटको आधारमा क्लाइमेट राम्रो भयो भने तुरुन्त क्यालिब्रेसन फ्लाइट हामी गर्छौँ। अब त्यसको लागि एकदिन मौसम राम्रो भयो भने तुरुन्तै पनि हप्ता 10 दिनमा पनि हाम्रो क्यालिब्रेसन फ्लाइट हामी गर्न सक्छौँ। मन्त्री आलेले गौतम बुद्ध विमानस्थलको 800 बिघा जमिन हुँदा समेत एउटा मात्रै रनवे किन बनाएको भन्दै आयोजना प्रमुख प्रवेश अधिकारीलाई प्रश्न गर्नुभयो। उहाँले आयोजनाको ढिलाइका कारण यसअघि हुने भनिएको क्यालिब्रेसन फ्लाइट नभएको आरोप लगाउनुभयो। मन्त्री आलेले अब ढिलाइ नगर्न आयोजना र ठेकेदारलाई निर्देशन दिनुभयो। त्यस्तै गौतम बुद्ध विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारीले भौतिक निर्माणका काम बाँकी रहे पनि ICV2 अन्तर्गतका उपकरण जडानको काम सकिएको बताउनुभयो। उहाँले क्यालिब्रेसन फ्लाइटका लागि विमानस्थल तयार रहेको पनि बताउनुभयो। इक्विपमेन्टहरू छन्, सबै साइटमा आएर इन्स्टलेसन भएर साइट टेस्ट पनि भइसकेको छ। हामीले चाहिँ अब हामीले गर्नुपर्ने भनेको फ्लाइट टेस्ट हो। साइट टेस्ट हामीले गऱ्यौँ, अब गर्नुपर्ने भनेको फ्लाइट टेस्ट हो। त्यसले गर्दा चाहिँ अबको मुख्य काम भनेको चाहिँ क्यालिब्रेसन फ्लाइट जति छिटो अबको हप्ता दिनमा, अबको 15 दिनमा कति छिटो चाहिँ ल्याउन सकिन्छ, त्यो ल्याउन सकियो भने अटोमेटिकल्ली यी सबै कुराहरू रिजल्भ भएर गइसकेको हुन्छ। आयोजनाको अहिलेसम्म करिब 99% काम सम्पन्न भएको छ। केही निर्माण र फिनिसिङका काम बाँकी छन्। राजनीतिक गतिरोधको लामो श्रृङ्खलापछि प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच 1-to-1 वार्ता भएको छ। ओलीलाई भेट्न देउवा शनिबार बिहान भक्तपुरको बालकोट स्थित ओली निवास पुगेका थिए। देउवा र ओली बीच लामो समयपछि भएको संवादलाई निकै चासोका साथ हेरिएको छ। एक रिपोर्ट। लामो समयदेखि जारी राजनीतिक गतिरोधलाई निकास दिने विषयले बल्ल महत्त्व पाएको छ। दलहरूको महाधिवेशनको सिजन सकिए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार संवाद भएको हो। करिब 1 घण्टाभन्दा बढी चलेको भेटवार्तामा संसद सञ्चालन, एमसीसी लगायतका विषयमा कुराकानी भएको बताइएको छ। भेटपछि देउवाले कुनै प्रतिक्रिया दिएनन् भने ओलीले संक्षिप्त प्रतिक्रिया दिँदै हाँसमुख अनुहारमा भेट राम्रो भएको बताए। प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओलीबीच राजनीतिक रूपमा भन्दा पनि व्यक्तिगत सम्बन्ध राम्रो रहेको छ। तर देउवा गठबन्धन असन्तुष्ट थिए। गत असोज 12 गते सरकारका प्रवक्ता समेत रहेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की तेस्रो पटक ओली निवास पुगेर द्विपक्षीय भेटको पहल गरे, तर त्यो प्रयास सार्थक हुन सकेको थिएन। यही सिलसिलामा 3 दिन अघि बुधबार मात्रै कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले ओलीलाई भेटेका थिए। त्यसपछि मात्रै देउवा ओलीको बहुप्रतीक्षित भेटवार्ता सम्भव भएको हो। पछिल्लो समय संसद, न्यायालय, एमसीसी सम्बन्धी विवादका कारण राष्ट्रिय राजनीति प्रभावित छ। संसदको प्रश्न हो, कोभिडको प्रश्न हो, अहिले जे कुरा महँगीको प्रश्न होला, अहिले जे कुराहरू हामीले गरिराखेका छौँ तिनै विषय हुन्। त्योभन्दा बाहिर अर्को एमसीसीको विषय हो, यिनै विषय हुन्। बाहिर कुनै पनि सरकारको कुनै पनि प्रमुखले गएर या प्रतिपक्षले अहिले बसेर गर्ने छलफल अरू केही पनि छैन, अहिले केही छैन। त्यसमा प्लस भएर जोडियो भने अदालतको अहिलेको समस्या पनि होला। यस्तोमा प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल सकारात्मक भएको र अब मुलुकले वातावरण बनेको छ। हामी आशा के गरौँ भने हुन सक्ला नसक्ला, तर हामीले आशा के गरौँ भने उहाँहरूका बीचको यो संवाद यिनै 4-5 वटा मुद्दामा केन्द्रित भएर समाधानको खोजीमा
सफल हुनेछन् भनेर मात्रै हामीले आशा गर्ने हो। सरकार सञ्चालनमा प्रतिपक्षी दलको महत्त्वपूर्ण भूमिका हुन्छ, तर लामो समयदेखि एमाले संसद सञ्चालनमा अवरोध गर्दै आएको छ। सरकारका अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाले काम गर्न सकिरहेका छैनन्। सोही कारण मुलुक राजनैतिक अस्थिरताको भुमरीमा फँसिरहेको छ। लामो समयपछिको देउबा ओली बीचको 1-to-1 भेटवार्तालाई राजनैतिक निकास दिने सकारात्मक कदम भनिए पनि यो वार्ताले वास्तविक निकासको ढोका खोल्न सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट उपेन्द्र साईको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गर्नुभएको छ। अध्यक्ष नेपालले प्रधानमन्त्रीबाट निकालेको पीडा खप्न नसकेपछि ओली जथाभावी बोल्दै हिँडेको टिप्पणी गर्नुभयो। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले ओलीले पहिलेदेखि नै गुण्डाहरूको टोली बनाउँदै हिँडेको आरोप समेत लगाउनुभयो। पहिले पनि भन्दाखेरि विद्यार्थीहरूले पढ्ने हो, पढेर कोही ठुलो हुन्छ, बुद्ध के पढेका थिए, यस्तै यस्तै उदाहरण दिएर विद्यार्थीहरूलाई पढ्दै नपढ्ने ठगहरूको मण्डली बनाउने, डनहरू निर्माण उत्पादन गर्ने, बाहुबलीहरू तयार गर्ने, वीर बाँकाहरू तयार गर्ने, आफ्नो स्वार्थको निम्ति सबै खालका अनुचित कामहरू गर्न खोज्ने त्यस्तो जमात तयार गर्न पुगे। अध्यक्ष नेपालले ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टाउकोमा टेकेर आफूलाई अग्लो बनाउन नेकपा एकता गराएको टिप्पणी समेत गर्नुभयो। ओलीले पार्टीभित्र सबैलाई अनादर गरेपछि आफूले अलग पार्टी बनाएको उहाँको दाबी थियो। राष्ट्रिय परिचय पत्र लिन काठमाडौँमा देखिएको पछिल्लो भिडभाडलाई दृष्टिगत गर्दै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आइतबारदेखि काठमाडौँका सबै इलाका प्रशासन र स्थानीय तहबाट पनि अनलाइन सेवा सुचारू गर्ने भएको छ। सबै जिल्ला प्रशासन कार्यालयहरूमा विद्युतीय राहदानीको अनलाइन आवेदन लिने सेवा प्रारम्भ भइ नसकेकोले राहदानी बनाउन काठमाडौँ आउनेहरूका लागि बागमती प्रदेशको ललितपुर र भक्तपुर बाहेक सबै जिल्ला र प्रदेश नम्बर 2 का अत्यावश्यक सेवाग्राहीहरूका लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँमा विवरण प्रविष्टका लागि आवश्यक व्यवस्था मिलाइएको विभागले जनाएको छ। यस्तै ललितपुर, कर्णाली र सुदूरपश्चिम प्रदेशका अत्यावश्यक सेवाग्राहीहरूका लागि जिल्ला प्रशासन कार्यालय ललितपुर तथा प्रदेश नम्बर 1 लुम्बिनी र गण्डकी प्रदेशका सेवाग्राहीका लागि नारायण हिटी दरबार परिसर स्थित साविकको राहदानी विभागमा व्यवस्था गरिएको छ। म्याग्दी जिल्लाको रघुगङ्गा गाउँपालिकाले उदाहरणीय काम गरेको छ। सो पालिका अन्तर्गतको 8वटै वडाहरू बालश्रम मुक्त घोषणा गरिएको हो। स्थानीय जनप्रतिनिधि, शिक्षक, आमा समूह, युवा क्लब लगायतको सक्रियतामा बालबालिकालाई श्रम गर्नुपर्ने अवस्थाबाट मुक्त गरिएको हो। कानुन विपरीतको बाल श्रममा प्रयोग नगर्ने प्रतिबद्धता जनाउँदै बाल श्रम मुक्त घोषणा गरिए पनि यसको कार्यान्वयनमा भने चुनौती रहेको छ। एक रिपोर्ट। म्याग्दीको रघुगङ्गा गाउँपालिका बालश्रम मुक्त स्थानीय तह घोषणा भएको छ। यस सम्बन्धी कार्यविधि 2077 मा भएको व्यवस्था अनुसार गाउँपालिकालाई बालश्रम मुक्त पालिका बनाउने अभियान सञ्चालन गरिएको थियो। गाउँपालिकाका 8वटै वडालाई बालश्रम मुक्त घोषणा भएसँगै गाउँपालिका बालश्रम मुक्त बनेको हो। गाउँपालिका भित्रका 1100 घरधुरी पहिचान गरी सर्वेक्षण गर्दा कुनै पनि बालबालिकाहरू बालश्रममा नरहेको तर 150 जना बालबालिका बालश्रमको जोखिममा रहेको पाइएको थियो। अभियानको क्रममा जोखिममा रहेका बालबालिकाहरूलाई झोला, पोसाक र शैक्षिक सामग्री सहयोग गर्ने गरिएको र उनीहरूका अभिभावकहरूलाई दिगो रोजगारीतर्फ प्रेरित गर्न सिपमूलक तालिम सञ्चालन गर्ने तयारी गरिएको छ। गाउँपालिकाका 1100 घरधुरीहरूलाई स्याम्पलिङको रूपमा चाहिँ सर्वे गरियो। सर्वे गर्दा चाहिँ ती घरहरूमा हामीले प्रत्यक्ष रूपमा बालश्रममा प्रयोग भएका, बालश्रममा चाहिँ संलग्न भएका व्यक्तिहरू, बच्चाहरू, बालबालिकाहरू चाहिँ फेला पारेनौँ। त्यो फेला नपारिसकेपछि चाहिँ ल है हामीले चाहिँ के रूपमा चाहिँ अगाडि बढियो भने गाउँपालिकालाई पूर्ण रूपमा बालश्रम मुक्त घोषणा गर्न सकिन्छ भन्ने त्यो हामीले चाहिँ अनुमान गर्यौँ। गाउँपालिकाले बालश्रम सामाजिक अपराध भएको र बालबालिकाहरूलाई कडा परिश्रम गर्नुपर्ने र कानुनले बन्देज लगाएको काममा लगाउन नहुने सन्देश सहितको चेतनामूलक ब्रोसर र होर्डिङ बोर्डहरू मार्फत समेत सचेतना जगाउने काम गरेको जनाएको छ। श्रम शोषण नगर्ने,
र उनीहरूलाई शिक्षा दीक्षाबाट चाहिँ वञ्चित नगराउने भन्ने प्रमुख नाराका साथ गाउँपालिकाले अभियान नै सञ्चालन गरेर गाउँपालिकालाई बालश्रम मुक्त घोषणा त गरेको छ, तर घोषणाले मात्रै गाउँपालिका बालश्रम मुक्त हुने सम्भावना कम रहन्छ। यसका लागि ती निकायले जनचेतनाका कार्यक्रम सञ्चालन गर्नेदेखि बालश्रम विरुद्ध कडा रूपमा प्रस्तुत हुनुपर्ने हुन्छ। घोषणाले सबै सफलता हात लाग्छ भनेर बस्ने गल्ती गर्दा यसको औचित्य सङ्कटमा पर्छ भन्ने तथ्य याद गर्न सक्नुपर्छ। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट साधन रामजालीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। कोरोना संक्रमणको जोखिम बढिरहँदा यति बेला मुलुकका अधिकांश स्वास्थ्य संस्थामा जनशक्ति अभाव भइरहेको छ। जनशक्ति अभावका कारण कोरोना संक्रमणको नयाँ लहर आउँदा त्यसको सामना गर्ने स्थितिमा स्वास्थ्य संस्था छैनन्। यही समस्याबाट गुज्रिरहेको छ बर्दिया अस्पताल। भौतिक पूर्वाधारमा अब्बल भए पनि जनशक्ति अभावका कारण यो अस्पताल समस्यामा परेको छ। एक रिपोर्ट। बर्दियाकै 8 स्थानीय तहलाई सेवा पुर्याउँदै आएको बर्दिया अस्पतालमा जनशक्ति अभाव चुलिएको छ। पछिल्लो समय नेपालमा समेत कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट देखिएको र सरकारले सबै अस्पताललाई तयारी अवस्थामा बस्न निर्देशन दिएको छ। तर सरकारी निर्देशनका बावजुद बर्दिया अस्पताल संक्रमण बढेको खण्डमा क्षमता अनुसार सेवा दिन नसक्ने अवस्थामा छ। जनशक्ति अभाव हुँदा बर्दिया अस्पतालको सेवा समेत प्रभावित भएको छ, जसका कारण जिल्लाका मानिसहरू ठूलो धनराशि खर्च गरेर बाँकीको नेपालगञ्ज लगायतको हलपुरसम्म पुग्नुपर्ने बाध्यतामा छन्। सोही कारण प्रदेश सरकारले कर्मचारी भर्ना गर्ने विषयमा ध्यान दिनुपर्ने बताइएको छ। 12 वटा बेड चाहिँ हामीले एचडियू संरचना, अक्सिजन पाइपलाइन, अक्सिजन प्लान्ट सम्पूर्ण संरचनाहरू चाहिँ हामी तयार पारेर बसेका छौँ। त्यही भएर अबको ओमिक्रोनमा चाहिँ हामी महामारीसँग जुझ्नको लागि चाहिँ अलि विशेष किसिमले तयार भएर बसेका छौँ। बर्दिया अस्पतालमा तत्कालका लागि 1 जना वरिष्ठ चिकित्सक, 20 देखि 25 जनासम्म स्टाफ नर्स र करिब 6 जना जति कर्मचारीको व्यवस्था हुनुपर्ने अस्पतालको माग छ। 12 वटा बेडलाई आइसियू गरेर चाहिँ हामीले त्यो बेड सञ्चालन गर्न सक्यौँ र त्यो 25 शैय्याको चाहिँ त्यो आकस्मिक जुन हामीले बनाएका छौँ त्यो कोभिड-19 को लागि, त्यसको लागि जनशक्तिहरू यदि हामीले पायौँ भने मलाई लाग्छ बर्दिया जिल्लाका जनताहरू ओमिक्रोनबाट प्रभावित भएमा बाहिर अन्यत्र कतै नजाने अवस्था हामीले सिर्जना गर्न सक्छौँ। बर्दिया अस्पतालमा हाल 75 शैय्या सञ्चालनमा छ। भौतिक पूर्वाधारमा राम्रो भए पनि अस्पतालले पर्याप्त जनशक्ति भने नपाउँदा यसका सेवाहरू प्रभावित भइरहेको छ। यो अवस्थाको अन्त्य गर्दै अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि सबै पक्षले ध्यान दिन आवश्यक छ। तत्काल बर्दिया अस्पतालको आवाजलाई सुनेर यदि दक्ष जनशक्ति बर्दिया अस्पतालमा पठाउने हो भने भोलि हुने सम्भावित खतरालाई जिल्ला अस्पताल सजिलै जुझ्न सक्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। चिसो बढेसँगै बालबालिका तथा वृद्धहरूको स्वास्थ्यमा समस्या देखिएपछि वीरगञ्ज स्थित नारायणी अस्पतालमा बिरामीहरूको चाप बढ्दै गएको छ। बालबालिकाहरूमा रुगाखोकी तथा ज्वरोका साथै वृद्धहरूमा दम, खोकी जस्ता समस्याहरू देखा परेको नारायणी अस्पतालका चिकित्सक डाक्टर दीपक चौरसियाले जानकारी दिनुभयो। तराईमा केही दिन यता चिसो र शीतलहर बढेको छ। शीतलहरबाट बच्नका लागि उपाय नअपनाउँदा स्वास्थ्यमा समस्या देखिने उहाँले बताउनु भएको छ। विपन्न परिवार तथा दीर्घरोगीहरू बढी उपचारका लागि अस्पतालमा आएको उहाँको भनाइ छ। नारायणी अस्पतालमा चिसोले गर्दा त पेसेन्ट फ्लो धेरै बढेको छ। त्यसमा चाहिँ हाम्रो दमको बिमारीहरू बिरामीहरूको संख्या बढेसँगै नारायणी अस्पतालमा बेडको पनि अभाव देखिएको छ। त्रिपालको सहाराले गुजारा गर्ने एवं दैनिक ज्यालादारीमा काम गर्ने परिवारका सदस्यहरू चिसोबाट बढी प्रभावित भएका छन्। तराईका जिल्लाहरूमा विगत 3 हप्तादेखि लगातार बाक्लो हुस्सुसँगै शीतलहर परिरहेको छ। प्रदेश 1 सरकारले विराटनगरमा कोरोना संक्रमितहरूको उपचारका लागि बनाउन थालेको कोरोना उपचार केन्द्रको नयाँ भवनको निर्माण कार्य अझै सम्पन्न भएको छैन। कोरोना उपचार केन्द्र परिसरमा रहेको दक्षिणतर्फको भवनलाई मर्मत सम्भार गरी आइसियूको 24 शैय्या र एसडियूको 52 शैय्या गरी 76 शैय्या थप्ने प्रदेश सरकारको योजना छ। तर असार दोस्रो सातादेखि काम सुरु भए पनि निर्माण कार्य अझै पनि सम्पन्न भएको छैन। भवन निर्माणका लागि प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले 3,38,66,000 रुपैयाँ ठेक्का लगाएको छ।
कार्तिक मसान्तमा निर्माण सम्पन्न गर्ने सम्झौता भए पनि विविध कारणले तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेको ठेकेदार कम्पनी खिम्ती स्वामीनारायण अञ्जना जेबीले जनाएको छ। कम्पनीले पौष मसान्तसम्म भवन निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने दावी गरेको छ। यो महिना 29 देखि 30 गतेसम्म तयारी नै छ, सबै कुरा हस्तान्तरण रेडी नै हो। यो पेन्टिङ पुटिङ भयो, यिनीहरू पेन्टिङ पुटिङ भयो। कोरोना उपचार केन्द्रको उत्तरतर्फको भवनमा 96 शय्याको कोभिड अस्पताल सञ्चालन भइरहेको छ। नयाँ भवन निर्माण भएपछि कोभिड-19 उपचार केन्द्रमा कोरोना संक्रमितको उपचारका लागि शय्याको संख्या 172 पुग्ने बताइएको छ। सो उपचार केन्द्रमा 100 जना बिरामीका लागि तयारी अवस्थामा रहेको जनाइएको छ। 100 बेडको लागि त 24 घण्टे तयारी छौँ, सबै कुरा मेन्टेन नै छ। 100 बेड जो पहिले चलाएको थियो 96 बेडसम्मको हामी जति बेला पनि एकदम रेडी अवस्थामा छौँ, सबै कुरा रेडी छ। र अब यतातिरको 76 बेड र अर्को बाँकी 80 बेडको कुरा छ, त्यो बिस्तारै अवस्था अनुसार व्यवस्था गर्दै जाने हो। नयाँ भवनमा अक्सिजन प्लान्ट जडान गरिएको र तत्काल इमर्जेन्सीका लागि अस्पतालको प्लान्टबाट नै अक्सिजन उत्पादन गर्न सकिने जनाइएको छ। मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेतको धुलिया बेट भेडाबारी सडक स्तर उन्नतिको काम सुरु भएको छ। यसअघि 2036 सालमा धुलिया बेट भेडाबारी सडकको ट्र्याक खोलिएको थियो। ट्र्याक खोलेको 42 वर्षपछि सडक स्तर उन्नति गर्न लागिएसँगै स्थानीयवासी हर्षित बनेका छन्। एक रिपोर्ट। नेपालमा सडक निर्माणको काम कछुवाको गतिमा हुने गरेको छ, तर कतिपय सडकको अवस्था हेर्ने हो भने सायद कछुवाको गति समेत देखिँदैन। यस्तै एक सडक हो मदन भण्डारी राजमार्ग अन्तर्गत सुर्खेतको धुलियाबीट भेडाबारी सडक खण्ड। यो सडकको ट्र्याक 42 वर्ष अघि नै खुलेको हो, तर यो सडकको स्तरोन्नति गर्ने विषयमा जिम्मेवार निकायले व्यवस्था गर्दा सो सडकको अवस्था खराब नै थियो। तर पछिल्लो समय भने सो सडकको स्तरोन्नति हुने भएको छ। 30 महिनाभित्र सडक निर्माण सक्ने गरी केएसजेबीले राजमार्ग आयोजनासँग गत असारमा सम्झौता गरेको थियो। सम्झौता भएको 8 महिनापछि मात्रै कम्पनीले काम सुरु गरेको छ। तोकिएकै समयमा सडक निर्माण सम्पन्न गर्नुपर्ने स्थानीयको माग छ। यो रोड त बाजेको पालाको रोड हो, यो जस्ताको तस्तै छ। बाजे पालादेखि पिच गर्छु भनेको अहिलेसम्म पिच रहेन। सडक छेउछाउमा पर्ने रुख कटान, बिजुलीको पोल स्थानान्तरणको अनुमति नपाउँदा काम सुरु गर्न ढिलाइ भएको निर्माण कम्पनीका इन्जिनियर पवन सुवेदीले बताए। सम्झौता अनुसार सडक 9 मिटर चौडाइसम्म कालोपत्रे गर्ने योजना रहेको छ। हालको सडक औसत 4 मिटर चौडाइ छ। वन, विद्युत तथा स्थानीय पालिकाको सकारात्मक सहयोग पाएमा तोकिएकै समयमा काम सम्पन्न गरिने कम्पनीका इन्जिनियर सुवेदीको भनाइ छ। मेन समस्या भनेको हाम्रो यो वनको र विद्युतको छ। हामीले चिठी पनि दिइसकेका छौँ, माथिबाट फाइल आइसकेको छैन। अझै फाइल आएपछि माथिबाट आइसकेपछि हामीले काट्ने भन्ने चाहिँ कुरा भएको छैन। माथिबाट फाइल आउनु बित्तिकै हामी काट्ने सुरु गर्छौँ। अब हामी चाहिँ अहिले तत्काल काम भनेको हाम्रो यो क्याम्पहरू यही सुरु हुँदैछ। अनि अरू रुखहरू कहाँ हुन्छ, घर अगाडितिरको रुखहरू ढाल्न मिल्ने रुखहरू ढालेको साइड क्लियरेन्सको हिसाबले त्यो गरेर मेसिन अहिले हामी टिन्डाइरहेका छौँ। आयोजना कार्यान्वयनबाट वीरेन्द्रनगर नगरपालिकाका 11 र 13, लेकबेसी नगरपालिकाका 1, 2, 3, 4, 6, 7, 9 र 10 सँगै गुर्भाकोट नगरपालिकाका 10, 12, 13 र 14 नम्बर वडाका बासिन्दा प्रत्यक्ष लाभान्वित हुनेछन्। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। नेपालमा शनिबार 944 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9762 पीसीआर परीक्षणका क्रममा 696 जना र 3502 एन्टिजेन परीक्षणका क्रममा 248 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। हालसम्म नेपालमा 11602 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 297 संक्रमित निको हुँदा हालसम्म नेपालमा 8,14,600 जना निको भएका छन्। हाल नेपालमा 6,140 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अग्रपङ्क्तिमा काम गर्ने फ्रन्टलाइनरहरूलाई कोभिड-19 विरुद्धको अतिरिक्त तेस्रो मात्रा खोप दिने भएको छ।
माघको पहिलो हप्ताबाट अग्रपङ्क्तिमा काम गर्ने चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई बुस्टर डोज दिने भएको हो। फ्रन्टलाइनरका साथै रोग प्रतिरोधात्मक क्षमतामा कमी भएका तथा 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई पनि खोपको यो मात्रा दिइनेछ। सम्भावित कोरोना भाइरसको तेस्रो लहरलाई दृष्टिगत गर्दै कोरोना भाइरसको थप एक मात्रा तेस्रो मात्रा दिइने मन्त्रालयले जनाएको छ। नेपालमा अहिले कुल परीक्षण गराएका मध्ये कोभिड-19 संक्रमण 8.49% देखिएको छ। दाङको तुलसीपुरमा शून्य अवस्थामा रहेको कोरोना संक्रमण विगत 4 दिनदेखि बढेको पाइएको छ। पछिल्लो समय दाङको तुलसीपुरमा कोरोना संक्रमण तीव्र रूपमा फैलिएसँगै यस क्षेत्रका विद्यालय माघ 3 गतेसम्मका लागि बन्द गरिएको छ। तुलसीपुरका 4 वटा विद्यालयका 12 जना शिक्षक र 40 जना विद्यार्थीमा पुष्टि भएको छ। चाहिँ सबले विद्यार्थी लगाएर हामी 130 जना विद्यार्थी लगेर हामी तल मेट्रो हस्पिटलमा गयौँ। अनि कोरोना टेस्ट गर्दाखेरि हामीलाई चाहिँ 5 जना शिक्षक टिचरहरू र 6 जना विद्यार्थीहरू देखेर 11 जनाको हामी पोजिटिभ देखायौँ। त्यसकारण हामी चाहिँ बन्द गर्ने सफल भयौँ। हामी आफूमा विद्यार्थीलाई सचेत बनाउने काम चाहिँ हामीबाट प्रत्येक समय प्रत्येक दिन कक्षाहरूमा सरलाई पनि त्यही रूपले मैले के अरे अनुरोध गरेको छु र त्यसरी नै विद्यार्थीहरू सचेत छन्। तथापि विद्यार्थीहरू मात्रै सचेत भएर हुँदैन, हरेक मान्छेसँग घुलमेल हाम्रो रुरल एरिया भएको हुँदा गाउँघरमा बालबच्चाहरू हरेक मान्छेहरूसँग आफ्नै अभिभावकहरूसँग घुलमेलमा आउँछन्। तुलसीपुरमा विद्यार्थी, शिक्षक, स्वास्थ्यकर्मी, जनप्रतिनिधि लगायत आम नागरिकहरूमा कोरोना पुष्टि भएको छ। तर अहिले संक्रमण भएकाहरूको स्वास्थ्य अवस्था सामान्य रहेको तुलसीपुर जनस्वास्थ्य प्रवर्धन शाखाले जनाएको छ। जनामा चाहिँ विद्यार्थीहरूमा सङ्क्रमण भइसकेको अवस्था, त्यसै गरी शिक्षकहरू 12 जनाभन्दा बढी शिक्षकहरू, त्यसै गरी 13 जनाभन्दा बढी चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूमा सङ्क्रमण भएको अवस्था छ भने जनप्रतिनिधि 1 जना र अन्य क्षेत्रबाट आएका, अन्य जिल्लाबाट आएका र इन्डियाबाट आएका 2 जनामा समेत 82 जना चाहिँ यो अवस्था छ। शिक्षक तथा विद्यार्थीहरूमा कोरोना संक्रमण देखिएको हुँदा समुदाय स्तरमै फैलिएको हुन सक्ने आशंका पनि गरिएको छ। अब बिजनेस न्यूज। यो साता शेयर बजारमा पक नेप्से परिसूचक गत साताको तुलनामा 167.97 अङ्क माथि पुगेको छ। गत साताको अन्तिम कारोबारको दिन 2524.50 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबारको दिन भने 2692.47 बिन्दुमा पुगेको हो। यो साता 5 दिनको कारोबारमा 4 दिन बजार बढेको छ भने 1 दिन घटेको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 60.41 अङ्कले बढेको थियो भने दोस्रो दिन 32.03 र तेस्रो दिन 63.01 ले बढेको थियो। चौथो दिन भने नेप्से परिसूचकमा 30.77 अङ्कले घटेको थियो। सो दिनको गिरावटपछि 5औं दिन पुनः नेप्से परिसूचक 43.29 अङ्कले बढेको हो। नेपालको शेयर बजारको इतिहासमै 3200 बिन्दुमाथि पुगेको नेप्से परिसूचक मङ्सिर 29 गते 2300 बिन्दुसम्म तल झरेको थियो। त्यसपछि भने नेप्से परिसूचक उकालो लागेर 2700 बिन्दु नजिक पुगेको छ। पछिल्लो समय सूचीकृत कम्पनीहरूको लाभांश र बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम जुट्दै जाँदा बजारमा सकारात्मक प्रभाव परेको जानकारहरूको भनाइ छ। यो साता बजार सकारात्मक भन्दा कारोबार रकम पनि बढेको छ। गत साता 4 दिनको कारोबारमा 17,52,96,96,000 बराबरको कारोबार भएको थियो। यो साता भने 5 कारोबारको दिनमा 21,27,87,12,000 बराबरको कारोबार भएको छ। गत साता भन्दा यो साता 3,74,90,15,000 बराबरको बढी कारोबार भएको हो। पत्रकार एवं लेखक वसन्त बस्नेतको नयाँ औपन्यासिक कृति महाभारा लोकार्पण गरिएको छ। तारागाउँ म्युजियममा शनिबार आयोजित कार्यक्रममा पुस्तक लोकार्पण गरिएको हो। मेलामा पुस्तक लोकार्पण कार्यक्रमसँगै उपेन्द्र सुब्बाले किताबबारे टिप्पणी गर्नुभएको थियो। युद्धको क्रूर समयमा हुर्केको सुन्दर प्रेम कथा नै महाभारा रहेको उहाँको भनाइ छ। नेपाली भाषालाई लिम्बू लवजको व्याकरणमा मिलाएर लेखिनु नै यो उपन्यासको सबल पक्ष रहेको बताइएको छ। शिलापत्र.com का प्रधान सम्पादक समेत रहनुभएका लेखक बस्नेतको यसअघि गैर आख्यान पुस्तक 72 को विस्मय प्रकाशित छ।
आइसिएफसी फाइनान्स तथा ब्लू क्रस अस्पतालले रोटरी क्लबको सहप्रयोजनमा कोभिड-19 सचेतना तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको छ। शनिबार कोभिड-19 का नयाँ भेरिएन्टहरू देखा पर्न थालेको र त्यसले मानिसको शरीरमा प्रत्यक्ष प्रभाव पार्ने भन्दै आइसिएफसी फाइनान्सले सचेतना कार्यक्रम सञ्चालन गरेको हो। चिसो बढेसँगै अधिकांश बालबालिकामा ज्वरो, रुगा र खोकी जस्ता सामान्य लक्षण देखिन थालेपछि कोरोनाबाट बच्नका लागि सचेतना गर्नका लागि उक्त कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। नेपालबाट अस्ट्रेलिया अध्ययन गर्न चाहने विद्यार्थीलाई उचित परामर्श दिने उद्देश्यले काठमाडौँमा प्रदर्शनी भएको छ। कोभिड-19 को संक्रमण कम हुँदै गएपछि अस्ट्रेलियाले अन्य देशबाट अध्ययनका लागि आउने विद्यार्थीका लागि सीमाना खुला गरेको थियो। सन् 2022 का लागि अस्ट्रेलिया गन्तव्य बनाएका विद्यार्थीलाई सुझाव, परामर्श तथा दिशानिर्देश गर्ने हेतुले उक्त प्रदर्शनी गरिएको आयोजकले जनाएको छ। अस्ट्रेलियाका विभिन्न 22 वटा विश्वविद्यालयहरूमा अध्ययनका लागि जान सहजीकरण गर्ने आयोजकको भनाइ छ। लिङ्कन युनिभर्सिटी कलेजले स्नातक तथा स्नातकोत्तर तहमा उत्तीर्ण भएका विद्यार्थीहरूलाई दीक्षान्त समारोह 2022 आयोजना गर्ने भएको छ। मलेसियाको लिङ्कन युनिभर्सिटीबाट सम्बन्ध लिएका नेपालका 11 वटा कलेजहरूले संयुक्त रूपमा दीक्षान्त समारोह आयोजना गर्न लागेका हुन्। 2078 माघ 15 मा गोदावरीमा हुने उक्त समारोहमा 1500 भन्दा बढी विद्यार्थी दीक्षित हुने आयोजक कलेजहरूले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मसिद्र फुटबल क्लबले फ्रेन्ड्स क्लबलाई पराजित गरेको छ। शनिबार भएको खेलमा मसिद्रले फ्रेन्ड्स विरुद्ध 1-0 गोल अन्तरको जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा मसिद्र आत्मघाती गोल उपहारबाट विजयी भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा फ्रेन्ड्सले आत्मघाती गोल गरेको थियो। खेलको 66औं मिनेटमा फ्रेन्ड्सका डिफेन्डर रोनिल एन्थोनी पाउलले आत्मघाती गोल गरेका थिए। मसिद्रका कप्तान सुजल श्रेष्ठको क्रसमा सुशील कुमार थापाले हेड गरेपछि प्राप्त बल क्लियर गर्ने क्रममा रोनिलले आफ्नै पोस्टमा प्रहार गरे, जुन गोल मसिद्रको जितका लागि निर्णायक बन्यो। जितसँगै मसिद्रले 8 खेलमा 20 अङ्क जोडेको छ र मसिद्र शीर्ष स्थानमा यथावत छ। फ्रेन्ड्स 3 अङ्क जोडेर पुछारमा रहेको छ। यस्तै ए डिभिजन लिग अन्तर्गत नै शनिबार पोखरा रङ्गशालामा भएको खेलमा मनाङले च्यासल युथ क्लबलाई 5-0 गोल अन्तरले हराएको छ। मनाङलाई जित दिलाउन आफिज ओलावालेले ह्याट्रिक गोल गरे। यस्तै एडी लाजा सोमिडे र दिनेश राजवंशीले 1-1 गोल गरे। जितसँगै मनाङले 8 खेलमा 19 अङ्क जोडेको छ र मनाङ दोस्रो स्थानमा यथावत रहेको छ। च्यासलले 8 खेलमा 5 अङ्क जोडेको छ। यस्तै यसै प्रतियोगिता अन्तर्गत शनिबार नै भएको अर्को खेलमा नेपाल आर्मीले न्युरो टिमलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आर्मीलाई जित दिलाउन दिनेश हेन्जनले निर्णायक गोल गरे। दिनेशले खेलको 17औं मिनेटमा गोल गर्दै आर्मीलाई महत्त्वपूर्ण 3 अङ्क दिलाएका हुन्। जगजित श्रेष्ठको क्रसमा दिनेशले हेड मार्फत गोल गरेका हुन्। यस जितसँगै आर्मीले 8 खेलमा 14 अङ्क जोडेको छ। एनआरटीले 8 खेलमा 10 अङ्क जोडेको छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। उच्चस्तरीय राजनैतिक संयन्त्र बैठकमा सहभागी नेतामा कोरोना देखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा आइसोलेसनमा, आइतबार पीसीआर परीक्षण गरिने।
सत्तापक्ष र प्रतिपक्षको द्वन्द्वका कारण दर्जनौं महत्त्वपूर्ण विधेयक संसदमा अलपत्र। संसदीय व्यवस्थाको वकालत गर्ने दलहरूको उदासीनता महँगो साबित हुँदै। आवाजको प्रतिनिधित्व गर्ने ठाउँ सेकिएको छ, थुनिएको छ, चल्न सकेको। आगामी निर्वाचनलाई लक्षित गर्दै नेपाली कांग्रेसमा चुनावी तालमेलको बहस। गठबन्धनको विषयमा दुई थरीमत। सहकार्यको विकल्प छनौट गर्न सभापति देउवालाई पर्छ र कांग्रेस आफ्नै ढङ्गले एकल ढङ्गले राष्ट्रवादी सोच भएका विचार भएका शक्तिलाई जोडेर बरु कांग्रेस अगाडि बढ्नुपर्छ। ए डिभिजन लिग फुटबलमा मनाङद्वारा च्यासल 5-0 अन्तरले पराजित। एनआरटीमाथि आर्मीको साँघुरो जित। फ्रेन्ड्सलाई हराएको मसिन्द्र लिगको शीर्ष स्थानमा। र काजाखस्तानमा प्रदर्शनकारीमाथि सरकारको ज्यादती बढ्दै। बिना चेतावनी गोली चलाउन सुरक्षा बललाई राष्ट्रपतिको आदेश। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको केही दिन अघिसम्म 300 हाराहारी व्यक्तिमा भइरहेको कोरोना संक्रमण अहिले 500 बढीमा देखिन थालेको छ। के यो कोभिड-19 को तेस्रो लहर नेपालमा प्रवेश गर्न लागेको संकेत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।